एमसीसी विरुद्ध गरेको रिट सर्वोच्चले गर्यो खारेज। माओवादी र समाजवादीले एमसीसीको विपक्षमा मत दिने, एमालेले पास गरे सरकार छाड्ने। काठमाडौँको चन्द्रागिरी नगरपालिका बलम्बुमा 14 वर्षीय बालकको शव फेला। नेपालमा बसेर चाइनिज एप मार्फत भारतीयलाई लोन, 13 युवती सहित 37 जना पक्राउ। लमजुङमा पुनः भूकम्पको धक्का। श्रीलङ्का र भारत जाने भन्दै भिजिट भिसामा दुवै जाने प्रयास, अध्यागमनले 8 जनालाई फर्कायो। धरानमा झोलामा भेटिएको शव झापाका दिनेश सिग्देलको। फोहोर रोकेर सडकमा नेतालाई निषेध, नो रोड नो भोटको नारा। एकीकृत समाजवादीले एमसीसीमा मतदान गर्न तत्काल व्हिप जारी नगर्ने। अडियो लिक भएपछि पल शाहको स्पष्टोक्ति, समीक्षालाई उचाल्ने पुरुष मित्रका प्रमाण आफूसँग भएको दाबी। छोरीलाई बलात्कार गर्ने बुबालाई 43 वर्ष कैद सजाय। रूपन्देहीको मल्लारानी गाउँपालिकामा चन्दा नदिएपछि विप्लवका कार्यकर्ताले कालो मोसो दले। पोखरामा परेको असिना पानीले 11 करोडको क्षति। सहकारीमा सन्दर्भ ब्याज दरमा लफडा, सहकारीको ब्याज 16.22% न्यूनतम नपुर्याए आन्दोलन गर्ने चेतावनी। चीनको नाका बन्द भइरहेका बेला भारतको बन्दरगाहमै रोकिए 2182 कन्टेनर नेपाली सामान। युक्रेनमा रहेका आफ्ना नागरिक ल्याउन भारतले पठायो जहाज। श्रीलङ्काद्वारा इन्धन आपूर्ति गर्न रकम अभाव भएको घोषणा। र सुनको मूल्य तोलामै 97,000, 15 महिना यताकै महँगो बन्यो सुन। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज पनि हामी देशभरका ताजा र महत्त्वपूर्ण खबर लिएर तपाईमाझ प्रस्तुत भएका छौँ। आजको समाचार सुरुवात गरौँ एमसीसीका विरुद्ध परेको रिट सर्वोच्चले दरफिट गरेको सन्दर्भबाट। संसदमा टेबल भएको अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध सर्वोच्च अदालतमा परेको रिट प्रशासनले दरफिट गरेको छ। नीतिगत विषयमा अदालत प्रवेश गर्न नमिल्ने भन्दै प्रशासनले दरफिट गरेको वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जानकारी दिनुभयो। उहाँले दरफिट विरुद्ध अर्को निवेदन दिँदै हुनुहुन्छ। सोमबार वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले एमसीसीका कतिपय प्रावधान नेपालको सार्वभौमिकता, सर्वोच्चता र सार्वभौमिकता विरुद्ध भएकाले यसलाई अगाडि बढाउन नहुने भन्दै रिट पेश गर्नुभएको थियो। उहाँले एमसीसी सम्झौता, अन्तर्राष्ट्रिय कानुन, खास गरी भियना कन्भेन्स 1969 अनुसार सन्धिको श्रेणीमा नै नपर्ने हुनाले संसदबाट अनुमोदन गर्न नपर्ने जिकिर गर्नुभएको थियो। उहाँका अनुसार रिटमा एमसीसी नै संसदमा लगेर अनुमोदन गर्नुपर्छ भनेर नलेखिएको एमसीसीका कतिपय प्रावधान नेपालको संविधान, कानुन र सार्वभौमिकता विपरीत भएकाले त्यसलाई पारित गर्न सकिँदैन भन्ने जिकिर गरिएको थियो। काठमाडौँको चन्द्रागिरी नगरपालिका बलम्बु स्थित एक खोलामा 14 वर्षीय बालकको शव फेला परेको छ। मंगलबार बिहान 8:30 बजे बालकको शव फेला परेको महानगरीय अपराध महाशाखाका प्रहरी उपरीक्षक कृष्ण कोइरालाले जानकारी दिनुभयो। उदयपुर घर भई चन्द्रागिरी 12 बस्ने दीप कुमार राउतका 14 वर्षीय छोरा अनिश राउतको मृत्यु भएको हो। शव पानीमा डुबिरहेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। शवमा कुनै चोटपटक भने नदेखिएको प्रहरी उपरीक्षक कोइरालाले जानकारी दिनुभयो। घटनास्थलमा महानगरीय प्रहरी परिसर काठमाडौँ र महाशाखाको टोली खटिएको थियो। प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। कल सेन्टरको आवरणमा विभिन्न चिनिया एप्स प्रयोग गरी भारतीयलाई लोन दिने र पैसा उठाउने समूह काठमाडौँबाट पक्राउ परेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले बानेश्वर स्थित लेभल ग्रुप अफ कम्पनीका 37 जना कर्मचारीलाई पक्राउ गरेको हो। सोमबार पक्राउ गरिएका मध्ये एक चिनिया नागरिक र 13 जना युवती रहेका छन्। चिनियाहरूले कल सेन्टरमा काम गर्ने भन्दै नेपाली युवा युवतीलाई भर्ना गर्ने र चिनिया एप्स मार्फत भारतीयलाई एक साताका लागि 20,000 रुपियाँसम्म लोन उपलब्ध गराउने गरेको अनुसन्धानबाट खुलेको छ। निर्धारित समयभित्र पैसा नदिए मोटो रकममा ब्याज असुल्ने गरेको प्रहरीको दाबी छ। उक्त कम्पनीमा काम गर्ने नेपाली कर्मचारीलाई मासिक 15 देखि 18,000 सम्म तलब छ। उक्त रकम चीनबाटै भुक्तान गर्ने गरिएको प्रहरीले जनाएको छ। नेपालीको नाममा कम्पनी रहे पनि लगानीकर्ता भने चीनमै बसेर काम गर्ने पाइएको छ। प्रहरीका अनुसार ती चिनिया एप्स मार्फत भारतीयले लोनका लागि एप्लाई गर्ने र त्यसरी एप्लाई गर्दा उनीहरूले आफ्ना सबै सरकारी विवरण उल्लेख गर्नुपर्ने शर्त राखिएको थियो। गण्डकी प्रदेश अन्तर्गत पहाडी जिल्ला लमजुङमा पुनः भूकम्प गएको छ। सोमबार राति 2:22 जाँदा बेसी सहर नगरपालिका 10 बाँचखेत केन्द्रबिन्दु बनाएर 3.2 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। अनुसन्धान केन्द्रका अनुसार लमजुङमा भूकम्पको जोखिम रहेको र त्यहाँ भूकम्प जाने क्रम चलिरहनेछ। राति भूकम्प जाँदा अधिकांश मानिस निन्द्रामा भएका बेला भूकम्पले उठाएको थियो। यस भूकम्पको धक्का जिल्लाभरिका स्थानीयवासीले
महसुस गरेको बताइएको छ। जिल्लामा यसअघि गत माघ 23 गते दोधी गाउँपालिका 8 बन्सारा केन्द्रबिन्दु बनाएर 3.2 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यस्तै माघ 13 गते कोलास्थोर गाउँपालिका 1 बागलुङ पानी केन्द्रबिन्दु बनाएर 2.5 रेक्टर स्केलको भूकम्प गएको थियो। जिल्लामा गत जेठ 5 गते यता महिनैबिचै भूकम्पको धक्का महसुस गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय अध्यागमन कार्यालयले विभिन्न देश हिँडेका 8 जना नेपालीलाई रोकेको छ। सोमबार दुबई, केन्या, कतार र कुवेत हिँडेका 8 जना नेपालीलाई शङ्कास्पद यात्रा भन्दै प्रस्थान अनुमति नदिएको अध्यागमन कार्यालयले जनाएको छ। उनीहरू कसैले पनि भिजिट भिसामा खाडी मुलुक जानुपर्ने उद्देश्य पुष्टि गर्न सकेनन्। फिर्ता हुने मध्ये केहीले भारत जाने बहानामा दुबई छिर्न खोजेको भेटियो भने केहीले श्रीलङ्का जाने बहानामा खाडी मुलुक जान खोजेको भेटिएको अध्यागमन अधिकारीले बताएका छन्। भारत हिँडेकी मोरङकी सुनिता कार्की, मालदिप्स हिँडेकी बर्दियाकी रेखा सुनवार तिवारी, मालदिप्स हिँडेका अर्घखाँचीका विशाल श्रेष्ठ, युए हिँडेका पाल्पाका दीप अर्याल, केन्या हिँडेका डडेलधुराका हरिबहादुर सार्की, भारत हिँडेका मकवानपुरका रञ्जित ठाडा मगर, गोर्खाकी शर्मिला सिरमल र कुवेत हिँडेकी नवलपरासीकी सुषमा राईलाई अध्यागमन कार्यालयले रोकेको हो। कार्की, तिवारी, मगर र राईको अनलाइनमा समेत दुबईको भिसा एक्टिभ देखिएकाले प्रस्थान अनुमति नदिएको अध्यागमन कार्यालयले जनाएको छ। गृह मन्त्रालयले भिजिट भिसामा खाडी मुलुक जान कडाई गरेपछि मानव तस्कर सञ्जालले वैकल्पिक माध्यमबाट पठाउने प्रयास गर्दै आएका छन्। सुनसरीको धरान 4 मा विभस्त हत्या गरिएको अवस्थामा फेला परेको शवको शनाखत भएको छ। शव झापाको दबक नगरपालिका 5 का दिनेश सिगदेलको भएको खुलेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। प्रहरीका अनुसार सिगदेल बहराइनबाट 20 पुसमा नेपाल फर्किएका थिए। काठमाडौँबाट उनी सिधै विराटनगर स्थित कान्छी श्रीमती कहाँ गएको प्रहरीले बताएको छ। त्यसैले पारिवारिक समस्याका कारण उनको हत्या भएको हुन सक्ने आशंका गरिएको छ। प्रहरीले अनुसन्धानका लागि केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। थप अनुसन्धान जारी रहेको बताएको छ। गत साता धरान भेडेटार सडक खण्डमा पर्ने जंगलमा जेब्रा झोलाभित्र टाउको र त्यसको भोलिपल्ट त्यही ठाउँमा शरीर अर्को जेब्रा झोलामा भेटिएको थियो। पासाङ ल्यामु सडकको मुड्कु पिप्ले खण्डमा हिजो आज गाडी गुड्दैनन्। तारकेश्वर नगरपालिकाको 3 पिप्लेमा सडक अवरुद्ध गर्न भेला भएका स्थानीयको नारा छ नो रोड नो भोट, अर्थात् सडक नबनाए भोट दिन्नौ। 8 वर्ष अघि ठेक्का लागेको सडक अहिलेसम्म नबनेपछि सिसाडोलमा फालिने काठमाडौँको फोहोर पनि रोक्ने गरी स्थानीयले आन्दोलन थालेका हुन्, जसका कारण उपत्यकाको फोहोर फागुन 1 गतेदेखि व्यवस्थापन हुन सकेको छैन। आन्दोलनकारीले यो राजमार्गलाई नेता निषेधित क्षेत्र घोषणा गरेका छन्। काठमाडौँ, नुवाकोट र रसुवाका नेता र सांसदलाई यो बाटो हिँड्न नदिने उनीहरूले बताएका छन्। आन्दोलन थाल्नु अघि उनीहरूले पटक पटक बालाजु त्रिशुली सडक आयोजनाको कार्यालयमा धरना दिएका थिए, तर न ठेकदार फर्कियो न सडक विभागका जिम्मेवार अधिकारीले सडक कहिले बन्छ भनेर एकिन जवाब दिन सके। तारकेश्वर नगरपालिका 3 का वडा अध्यक्ष मनोहरी तिवारीका अनुसार स्थानीयको एक सूत्रीय माग छ कालोपत्रे गर्न नथालेसम्म सडकको अवरोध नहटाउने। स्थानीयको मागमा नगरपालिका र हामी जनप्रतिनिधिको समर्थन छ। उनले भने 2 वर्षमा बन्नुपर्ने सडक 8 वर्षसम्म नबन्दा कोही जिम्मेवार नदेखिएपछि जनताले कति सहनु। 31 करोड रुपियाँमा ठेक्का लागेको यो आयोजनामा कुल 58% काम भएको छ। आयोजना प्रमुख गौतम कुमार श्रेष्ठ ठेकदार कम्पनी सैलुङ कन्स्ट्रक्सन अहिले साइटमा नभएको बताएका छन्। बनेका सडक पनि बिग्रिएर फेरि बनाउनु पर्ने भएको छ। यसले गर्दा 58% काम भयो भन्न सकिने अवस्था पनि छैन। सैलुङ कन्स्ट्रक्सन कम्पनीका मालिक पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारी हुन्। अधिकारीको कम्पनीले समयमा काम नगरेपछि दबाव सिर्जनाका लागि आन्दोलनमा उत्रिएका स्थानीयले यो सडकलाई नेता निषेधित क्षेत्र घोषणा मात्र गरेका छैनन्, ठेकदार अधिकारीको फोटो सार्वजनिक स्थलमा टाँसेका छन्। एकीकृत समाजवादीले प्रतिनिधि सभामा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विपक्षमा उभिने निर्णय गरे पनि सांसदहरूलाई व्हिप जारी गर्ने तयारी गरेको छैन। एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतक जीवनराम श्रेष्ठले एमसीसी को विपक्षमा उभिने निर्णय भए पनि सांसदहरूलाई विपक्षमा मतदान गर्न अहिले नै व्हिप जारी नगर्ने बताउनु भएको हो। हामी अहिले नै व्हिप जारी गर्ने पक्षमा छैनौं, आवश्यक परे संसद बैठक बस्नु अघि निर्णय लिन्छौं। पार्टीका महासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले सरकारले संसदमा टेबल गरेको एमसीसीलाई सांसदहरूले छलफलबाट निष्कर्ष निकालेर निर्णय लिन पाउने बताउनु भएको छ। संसदमा व्यापक छलफल भएपछि कुन प्रक्रियाबाट विपक्षमा उभिने त्यतिबेला टुङ्गो लाग्ने उहाँको भनाइ थियो।
पछिल्लो समय अभिनेता पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धलाई लिएर चर्को विवाद देखिएको छ। गायिका अधिकारीले पल विरुद्ध सम्पूर्ण प्रमाण आफूसँग रहेको उल्लेख गरिरहेकै बेला पलले उनलाई कसैले उक्साएको बताएका छन्। पलले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै आफ्नो स्पष्टीकरण दिएका छन्। उनले सञ्जालमा आफ्नो सङ्घर्षपूर्ण जीवनको सम्झना पनि गरेका छन्। पल शाहले आफ्नो जन्मदिनको दिन सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै आफ्नो स्पष्टीकरण दिएका हुन्। उनले सञ्जालमा आफ्नो सङ्घर्षपूर्ण जीवनको सम्झना पनि गरेका छन्। उनले सङ्घर्षका क्रममा आएका बाधा र अडचनले कृत्रिम समस्या खडा गरिदिएको समेत उल्लेख गरेका छन्। उनी भन्छन्, एउटा सङ्घर्षको चरणमा रहेको कलाकारलाई बारम्बार प्रहार हुँदा नमिठो अनुभूति भने पक्कै हुँदो रहेछ। उनले समीक्षासँगको विवादलाई जोड्दै भनेका छन्, विगत केही समय यता मसँग एकजना गायिकाको नाम जोडेर विभिन्न समाचार, मेरो अन्य महिला साथीहरूको मन्जुरी र अनुमति बेगर निजहरूको समेत तस्बिर राखी बनाइएको रिपोर्ट र अन्य विभिन्न भ्रामक शीर्षक राखी आपत्तिजनक शब्द प्रयोग गरी तथ्यहीन लान्छना लगाई मेरो तथा निज गायिकाको समेत व्यावसायिक तथा व्यक्तिगत जीवनमा धक्का पुग्ने गरी प्रकाशित र प्रसारित भएको रिपोर्ट, अडियो र समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भई सो बारेमा मेरा दर्शक शुभचिन्तकलाई सत्य तथ्य उजागर गर्ने मनसायका साथ यो अपिल गरेको छु। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको हुँदा सत्य तथ्य समाचार प्रकाशन र प्रसारण गर्न नेपाली सञ्चार जगत स्वतन्त्र रहेकोमा विवाद छैन। विगतमा पनि नेपाली प्रेसले विधिको शासन र नागरिक स्वतन्त्रताको पक्षमा अनुकरणीय भूमिका खेलेको गौरवमय इतिहास छ। तर यस्तो इतिहास बोकेको प्रेस जगतका केही सञ्चार माध्यमहरू एकाङ्की र गैर जिम्मेवार भएको पाउँदा मलाई दुखी तुलाएको छ। उनी अगाडि भन्छन्, म र मसँग नाम जोडेर समाचार प्रकाशित गर्दा मेरो स्वतन्त्र प्रेसले मलाई एक वचन सोध्ने वा मेरो भनाइ राख्न दिने अवसर पनि नदिएको हुँदा आम जनमानसमा सत्य उजागर गर्न यो अपिल प्रकाशित गर्न बाध्य भएको छु। एक अविवाहित गायिका, नायिका र उच्च शिक्षा पढ्दै गरेकी कसैको छोरी बेटीको नाम र तस्बिर समेत सार्वजनिक गर्दा मसँग हुँदै नभएको प्रेम र विवाहका समाचार बनाएर हाम्रो चरित्र हत्या गर्न कुनै पनि मिडियालाई छुट छैन र हुनु हुँदैन। आम सञ्चार माध्यममा प्रकाशित यस किसिमका भ्रामक समाचारले म तथा अन्य नारी कलाकारको व्यक्तिगत जीवनमा कस्तो नकारात्मक असर पर्छ त्यसको अनुमान समेत गर्न सकिँदैन। उनीहरूको वर्तमान र भविष्यलाई नै अन्धकार बनाउने किसिमका उल्लेखित समाचारले नेपाली प्रेस जगतको श्रीवृद्धिमा पक्कै पनि सहयोग गर्दैन। आफ्नो आवाजमा प्रकाशित भएको अडियोलाई लिएर उनी भन्छन्, अनलाइन माध्यममा प्रकाशित समाचार र अडियो रेकर्ड हेर्दा र सुन्दा म स्वयं आश्चर्यचकित भएको छु। प्रसारित अडियो रेकर्डमा बज्ने आवाज मेरो आवाजसँग मिलेको जस्तो भए पनि उक्त आवाज मेरो हो भन्नेमा पूर्ण शङ्का रहेको, प्रविधिको कुटिल प्रयोग मार्फत जस्तोसुकै जोसुकैको आवाजलाई भिन्न भिन्न ढङ्गबाट प्रयोग गर्न सकिने कुरा सामान्य भइसकेको छ। यहाँ पनि फरक प्रसङ्ग तथा चलचित्रमा अभिनय गर्ने भन्ने क्रममा रेकर्ड गरिएका संवादलाई हाम्रो वास्तविक जीवनसँग जोड्ने प्रयासमा रहनुभएका मेरा केही पुरुष सहकर्मी व्यावसायिक प्रतिस्पर्धीले निज गायिकालाई मेरो विरुद्ध बोल्न, प्रमाण सिर्जना गर्न लगायत उकास्ने गरेको जानकारी मलाई थियो। निज निर्दोष गायिकाले मेरो पुरुष सहकर्मीले उकासे बमोजिम नै गर्दै आएको भन्ने कुरा पछिल्लो मिडिया रिपोर्टले थप पुष्टि भएको छ। निज गायिकालाई मेरो प्रतिस्पर्धी साथीहरूले उकासेको अडियो लगायत अन्य प्रमाणहरू मसँग सुरक्षित रहेको र ती सबूत प्रमाण आधिकारिक निकायले माग गरेको खण्डमा पेश गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म र मसँग नाम जोडेर प्रकाशित उल्लेखित समाचार वास्तविकताभन्दा धेरै टाढा रहेको हुँदा सोबाट भ्रमित नहुन अपिल गर्दछु। आफ्नै 14 वर्षीय छोरीलाई बलात्कार गर्ने बुबालाई जिल्ला अदालत दैलेखले 43 वर्ष कैद सजाय सुनाएको छ। जिल्ला न्यायाधीश दण्डपानी लामिछानेको शुक्रबारको इजलासले दैलेख सदरमुकाम नजिकैका 39 वर्षीय ती पुरुषलाई 43 वर्ष कैद र 1 लाख रुपियाँ क्षतिपूर्तिको फैसला गरेको हो। अदालतले छोरीलाई हाडनाताकरणी गरेको कसुरमा 25 वर्ष र बलात्कार कसुरमा 18 वर्ष गरी 43 वर्ष कैद सजायको फैसला गरेको हो। चन्दा रकम नदिएपछि विप्लव नेतृत्वको नेकपाका युवाहरूले नेतृत्वलाई कालोमोसो दल नै जस्ता अमानवीय व्यवहार गरेको भन्दै प्युठानको मल्लारानी गाउँपालिकाले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। पालिका अध्यक्ष अमरध्वज राणा, प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण थापा, शिक्षा शाखा प्रमुख ठाकुर प्रसाद आचार्य, शिक्षा विकास तथा समन्वयन इकाइ प्रमुख शिवराज पण्डितमाथि विप्लव निकट पार्टीका युवाहरूले सोमबार कालोमोसो दलेका थिए। भूमि विकास आधारभूत विद्यालय सराङकोटमा छलफल चलिरहेका बेला 81 ती युवाहरूले चन्दा नदिएको भन्दै कालोमोसो दल नै सम्मको अमानवीय व्यवहार गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले उक्त कार्यको निन्दा गरेको छ। सुनियोजित रूपमा विप्लवका कार्यकर्ता परिचालित भएको गाउँपालिकाले विज्ञप्ति मार्फत जनाएको छ।
पर्यटकीय नगरी पोखरामा गत आइतबार परेको भीषण असिना पानीले 11 करोड रुपियाँ बराबरको क्षति भएको पोखरा महानगरपालिका कृषि तथा पशु विकास महाशाखाले जनाएको छ। बाक्लो असिना पानीका कारण केही पशुपक्षी मरेका छन् भने फलेका तरकारी तथा फलफूल सहित बालीनाली नष्ट भएका छन्। पोखरा महानगरपालिकाका कृषि महाशाखाका प्रमुख मनोहर कडोरियाले पोखरा वडा नम्बर 9, 11, 13 र 18 मा धेरै क्षति भएको र अन्य वडामा सामान्य क्षति भएको बताउनु भएको छ। कडोरियाले राज्यले किसानलाई दिएको बिमा सुविधा सदुपयोग गरेमा यस प्रकारका क्षतिबाट राहत पुग्ने समेत बताउनु भएको छ। सन्दर्भ ब्याज दर मुद्दालाई लिएर यतिखेर फेरि सहकारी क्षेत्रमा लफडा चलेको छ। सहकारी अभियन्ता र व्यवसायीहरू सहकारीको सन्दर्भ ब्याज दर समय सापेक्ष कम्तीमा 16.22% पुर्याउने पर्ने लबिङमा लागेका छन्। सन्दर्भ ब्याज दर रेफरेन्स इन्ट्रेस्ट सुझाव उपसमितिले सहकारीको ब्याज दर 16.22% कायम गर्न सिफारिस गरेको छ। यता नियामक सहकारी विभाग र राष्ट्र ब्याङ्कले भने उक्त माग सम्बोधन नगर्ने प्रयत्नमा लागेका छन्, जसले यतिखेर सहकारी व्यवसायी अभियन्ता र निकायहरू बीच नै तिक्तता बढेको छ। आफूहरूको माग पूरा नभए चरणबद्ध आन्दोलनमा उत्रिने सहकारी अभियन्ताहरूले चेतावनी दिइसकेका छन्। अब अरू कुनै उपाय छैन, जसरी हुन्छ सहकारीको सन्दर्भ ब्याज दर बढ्छ र बढ्नुपर्छ, अन्यथा अभियान अघि बढ्छ, हामी सङ्घर्षमा उत्रिन्छौँ। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कणेलले भने अहिलेको सन्दर्भमा सहकारीको सन्दर्भ ब्याज दर अधिकतम 17% पुर्याउन आवश्यक देखिएकोले सोही माग गरिएको हो। कोरोना संक्रमण सुरु हुने बित्तिकै अर्थात् 2076 माघ 14 देखि बन्द भएको चीनतर्फको नाका अहिलेसम्म पनि पूर्ण रूपले सञ्चालनमा आउन सकेको छैन। चीनतर्फको नाकामा अवरोधका बीच पछिल्लो समय भारततर्फ पनि समस्या देखिएको छ। भारतबाट नै आयात हुने वस्तुहरूमा कुनै समस्या नरहे पनि भारत हुँदै तेस्रो मुलुकबाट आउने सामानमा अवरोध सिर्जना भएको छ। तेस्रो मुलुकबाट आयातित 2182 वटा सामान भरिएका कन्टेनर अहिले भारतीय बन्दरगाहमै रोकिएको छ। थुप्रिने क्रम जारी छ। भारतमा अड्किएका नेपाली व्यापारीका कन्टेनरहरू तुरुन्त पठाउन कन्टेनर सञ्चालकहरूलाई भारतीय रेलवे बोर्डले निर्देशन दिए जस्तो गरे पनि सामान नेपालतर्फ आउन सकिरहेको छैन। भारतीय सरकारी रेल कम्पनी कोकणले नै सामान पठाउन नसक्दा तेस्रो मुलुकबाट आयात हुने आधा जसो सामान भारतीय बन्दरगाहमा थुप्रिएको व्यापारीहरूले बताएका छन्। नेपाल जानुपर्ने ठूलो सङ्ख्यामा रहेका कन्टेनर भारतको बिजाग र कलकत्तामा रोकिएपछि रेल मन्त्रालय अन्तर्गतको रेलवे बोर्डले सहजीकरण गर्न कन्टेनर रेल सञ्चालनलाई निर्देशन दिए पनि छुट्न सकेको छैन। रोकिनुको मुख्य कारण भारतीय सरकारी रेल कम्पनी कोकण रेलवे हो। यसैले नेपाली सामान बोक्दै आएको छ। नेपाल सरकार र भारत सरकार बीच भारतीय निजी कम्पनीलाई समेत कार्गो रेल प्रयोग गर्न दिने सहमति भएको थियो। सोसँगै निजी कम्पनीहरूले सरकारी कम्पनीभन्दा 30% हाराहारीको कम दरमा नेपालका सामान बोक्न समेत थालेका थिए। त्यसैले नेपाली व्यवसायलाई राहत भए पनि नेपाल जाने सामान बोक्न भारतीय निजी रेल धेरै उपलब्ध नहुँदा समस्या भएको छ। त्यसपछि सस्तो रेटमा भारतीय सरकारी कम्पनीले नै रेल उपलब्ध गराउनु पर्ने बाध्यता आइलाग्यो, तर उनीहरूले सस्तो रेटमा नेपालमा सामान ल्याउन आनाकानी गरेका छन्। सोही कारण भारतमै सामान रोकिन पुगेको हो। भारतले युक्रेनमा रहेका आफ्ना नागरिकलाई उद्धार गर्न जहाज पठाएको छ। टाइम्स अफ इन्डियाका अनुसार एयर इन्डियाको एउटा जहाज मंगलबार बिहान दिल्लीबाट केपका लागि उडिसकेको छ। युक्रेनमा रहेका भारतीय नागरिकलाई फिर्ता ल्याउन अरू पनि उडान गर्ने भारतले तयारी गरेको छ। विद्यार्थीसहित युक्रेनमा 20,000 बढी भारतीय रहेको तथ्याङ्क छ। रुस र युक्रेनको सीमामा केही हप्तादेखि जारी तनाव पछिल्लो चरणमा प्रवेश गरेको छ। सोमबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका 2 क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएका छन्। रुस समर्थित पृथकतावादीको नियन्त्रणमा रहेका डोनेस्कस र लुहान्स्क क्षेत्रलाई पुटिनले स्वतन्त्र राज्यको मान्यता दिएका हुन्। यी 2 क्षेत्रका पृथकतावादी नेताहरूलाई सँगै राखेर पुटिनले उनीहरूलाई स्वतन्त्र राज्यको मान्यता दिने आदेशमा हस्ताक्षर गरेका हुन्। श्रीलङ्का सरकारले इन्धन आपूर्ति गर्न रकम अभाव भएको घोषणा गरेको छ। श्रीलङ्कामा इन्धन स्टेशनहरू सुक्खा भएको हो। हाल विदेशी मुद्राको सञ्चित समेत शून्य भएपछि श्रीलङ्का इन्धन खरिद गर्न नसक्ने अवस्थामा पुगेको छ। श्रीलङ्का केही समय यता आर्थिक मन्दीमा फस्दै आएको छ। श्रीलङ्काका ऊर्जा मन्त्री उदय गम्मन पिलाले 2 पटक इन्धन आइपुगे पनि त्यसको ढुवानीको रकम भुक्तानी दिने पैसा समेत नभएको बताउनु भएको छ। गत साता त्यहाँको सरकारी रिफाइनरी सिलोन पेट्रोलियम कर्पोरेसनले इन्धन आपूर्तिका लागि रकम
नभएको बताएको थियो। सो संस्था 2021 मा मात्रै $21.5 करोड ऋणमा रहेको छ। सो सङ्कट समाधानका लागि तेलको भन्सार दर कटौती गर्ने वा चर्को मूल्य वृद्धि गर्नुभन्दा अर्को विकल्प नरहेको बताइएको छ। गत महिना भारतले श्रीलङ्कालाई $90 करोड उपलब्ध गराएको थियो भने 40,000 मेट्रिक टन तेल पनि दिएको थियो। आर्थिक मन्दीको असर अरू क्षेत्रमा पनि पर्न थालेको छ। खानेकुरा सहित अन्य अत्यावश्यक वस्तुहरूको पनि अभाव चुलिन थालेको छ भने मुद्रास्फीति दर 25% माथि पुगिसकेको छ। नेपाली बजारमा सुनको मूल्य पछिल्लो 15 महिना यताकै महँगो भएको छ। मंगलबार तोलामा 800 रुपियाँले बढेर छापावाला सुनको मूल्य 97,000 रुपियाँ पुगेको छ। जुन मूल्य गत वर्ष कार्तिक 24 गते पछिको सबैभन्दा उच्च मूल्य रहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आज तेजाबी सुनको खरिद बिक्री मूल्य 96,500 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य तोलामा 15 रुपियाँले बढेर 1315 रुपियाँ पुगेको छ। सोमबार प्रति तोला 1300 रुपियाँमा चाँदीको खरिद बिक्री भएको थियो। 24 कार्तिक 2077 मा सुन प्रति तोला 98,200 रुपियाँमा कारोबार भएको थियो।